मिस नेपाल 2023 को ग्रान्ड फिनाले का जज निर्णायक घोषणा गरिएको छ। फिनाले हुन 3 दिन बाकी रहदा द हिडन ट्रेजरले 11 जना जज को नाम सार्वजनिक गरेको हो। यो सूचीमा पूर्व मिस नेपालहरू उद्यमी व्यवसायी वकील पत्रकार कलाकार खेलाडी लगायत छन्। पत्रकार दिलभूषण पाठक क्रिकेटर ज्ञानेन्द्र मल्ल होटल एसोसिएसन नेपालका अध्यक्ष विनायक शाह सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्य अग्नि ग्रुपका अध्यक्ष क्याबिनेट श्रेष्ठ नेपाल क्लियरिङ हाउसका प्रमुख कार्यकारी अधिकृत निलेशमान सिंह प्रधान मिस नेपाल बलर 2020 नम्रता श्रेष्ठ मिस नेपाल अर्थ 2017 रोजिना श्रेष्ठ अब्सोल्युट एस्थेटिक क्लिनिक की निर्देशक सुरुजना श्रेष्ठ अभिनेत्री आचल शर्मा र महिला उद्यम व्यवसायी महासंघ की अध्यक्ष निरु रायमाझी जज को रूप में हुनुहुन्छ। फिनाले को होस्ट चाहिँ मोडल सहना बज्राचार्यले गर्नेछ। हिडन ट्रेजर का निर्देशक प्रमोद कंसाकारले आफूहरू फिनाले को अन्तिम तयारी में जुटेको बताए। फिनाले में 2 मनोरंजन राउंड रहेको र 12 सब टाइटल कम्पिटिसन्स को विजेता समेत घोषणा गर्ने कार्यक्रम छ। यस पटक पनि कार्यक्रमलाई भव्य र सभ्य बनाउने तयारीमा छौं कंसाकारले भने। यस वर्षदेखि हिडन ट्रेजरले मिस नेपाल नर्थ अमेरिका अस्ट्रेलिया ओसियाना हङकङ र युरोपसँग पनि सहकार्य गरेको छ। सहकार्य अनुसार अर्को वर्षदेखि यी पेजेन्टका विजयीले पनि मापदण्ड पुगेमा मिस नेपालमा प्रतिस्पर्धा गर्न सक्नेछन्। मिस नेपाल 2023 को फिनाले आगामी शनिबार ललितपुरको गोदावरी सम्मेलन केन्द्रमा हुँदैछ।